एकीकृत व्यवसाय गर्न सकिन्छ। एउटा मात्रै व्यवसायमा भर पर्नु भन्दा पनि विभिन्न व्यवसाय एउटै प्लेटफर्ममा चाहिँ विभिन्न खालका व्यवसायहरू गर्न सकियो भने चाहिँ आउटपुट थोरै भए पनि धेरै लिन सकिन्छ भनेर पहिलो कुरा उहाँबाट सिक्न सकिन्छ। पुरै खोल्दिनी आलु रोग त आउनु भएन। टाउको खुट्टा एकै ठाउँमा हुँदैन। भाइलाई नि सर जताततै के टेन्स आलु रोग चाहिँ आउनु भएन। त्यो थाकिसक्यो भने चाहिँ बल्ल हेल्प गर्ने कि। मलाई हो मेरो त ट्यागको दाएर त्यही त क्याल्सियम घर चाहिँ कहाँ हुन्छ नि छेउ मेरो बुहारीहरू बस्छ। कहाँ तपाईँको छेउ को बस्नुहुन्छ? तपाईँको घर अगाडि म घर हातलाई नै सानो पार भन्नु अरे क्या अब के ठुलो पार खोइ नअट्ने खालको होइन। तपाईँको लिने सामान त्यही किर्तिपुर छ कि यतै आउनुपर्छ सर? यसमा चाहिँ चल्ला बसेको छ होइन। भिडियोमा त्यति क्लियर आएको छैन तर माकुरा जस्तो अझै पनि देखिन्छ। तपाईँले राम्रोसँग निहाल्नुभयो भने देखिन्छ यो 5 दिनको भ्रूण हो। आँखाले चाहिँ छर्लङ्गै देखिन्छ। मैले मोबाइलमा यसरी राखेर हेरिरहेको छु। त्यस्तै अर्को पनि अन्डा यसमा चाहिँ अर्ली डेड भएको छ भन्नाले बन्दै मरेको छ। यो अब विकसित हुँदैन। विकसित हुनको लागि अघि माकुराको जस्तो हुनुपर्ने हुन्छ। मेसिन राख्नु भएको छ। आउटपुट लास्ट चलाइँदै यहाँतिर आउँला नि भाइलाई नि सर जताततै के टेन्स गाउँदेखि सहरसम्म तराईदेखि पहाडसम्म ससाना ह्याचरी मेसिनहरू प्रयोग गर्छु र उत्पादन लिन्छु भनेर धेरैजना आउनुहुन्छ। त्यसैमध्येको एकजनाले हामीलाई सानो मेसिन अर्डर गरेर चल्ला उत्पादन गरिसकेपछि रिजल्ट राम्रो पाइसकेपछि पछिल्लो पटक अलिकति ठुलो मेसिन राख्दै गर्दाखेरिको पहिलो खण्डको भिडियो तपाईँले हेरिसक्नु भएको छ। अब थप उहाँसँग यतिको उत्पादन लिनलाई उहाँले के गर्नुभयो त्यो कुराहरू सामान्य मैले सरसर्ती बताउँछु। सर्वप्रथम उहाँले त थर्मोकोलको मेसिनमा रिजल्ट राम्रो निकाल्नुभयो, त्यो पनि हाँसको सँगै बटाईको पनि निकाल्नु भएको छ र त्यसलाई अपग्रेड गर्नु पर्यो, अलिकति बढाउनु पर्यो भनेर चाहिँ सीमित बजेट हुँदै मेसिनको अर्डर दिनुभयो र हामीले मेसिन टिल्ट हुने खालको अर्थात् सेटर ट्रे हालेको चाहिँ मेसिन निर्माण गऱ्यौँ। तत्पश्चात उहाँलाई त्यो टिल्टवाला त्यति साह्रो मन परेन र त्यसपछि हामीले चाहिँ उहाँले भनेअनुसारको चाहिँ रोल गर्ने हाल्यौँ। रोल र टिल्ट दुइटै भएको र त्यसपछि उहाँलाई डेलिभरी दिन गयौँ र यसरी डेलिभरी दिँदै गर्दाखेरि टिल्टवाला उहाँको मनमा चाहिँ अझ पनि काँडा बिजे जस्तो बिजिरहेको थियो र यो टिल्टवाला चाहिँ वास्तवमा उहाँलाई मन परेन। फलस्वरूप अन्डाहरूको साइज र हाल्दै गर्दाखेरि त्यो भनेको अनुसार भएन र त्यो टिल्ट निकालेर हामीले चाहिँ 360 डिग्री रोटेट गर्ने खालको ट्रे हाल्यौँ। यो ट्रे तपाईँले भिडियो हेर्दै गर्दाखेरि देख्न सक्नुहुनेछ र वास्तवमा उहाँले चाहिँ यसरी जब उत्पादनहरू राम्रो लिन थाल्नुभयो उहाँहरूले धेरै कुरा सिक्नुभयो। पहिलो कुरा त उहाँ एकीकृत व्यवसाय हुनुहुन्छ। नर्सरी व्यवसाय उहाँको चाहिँ प्रमुख रूपमा चाहिँ राख्नु भएको छ भने त्यस्तै मौरी पालन गर्नुभएको छ। नर्सरी व्यवसायमा फुलहरू वा अन्य प्रजातिका फलहरू पनि भइसकेपछि मौरी पालन पनि एकदमै राम्रो छ। त्यस्तै उहाँले चाहिँ ह्याचरीको आइडिया निकाल्नुभयो र यसरी ह्याचरी पनि हामीले नै उहाँलाई उपलब्ध गरायौँ। एकदमै न्यून बजेटमा उहाँले ह्याचरी राख्नुभयो। ह्याचरीबाट 3-4 महिनाको अन्तरालमा उहाँले धेरै कुरा सिक्नुभयो।
कसरी ह्याच गरिन्छ, कसरी चाहिँ रिजल्ट निकालिन्छ, के समस्या आउँछ जस्ता खालका कुराहरू सिक्नुभयो। उहाँले सिक्नु भएको कुराहरू म तपाईँलाई चाहिँ सेयर गर्छु। एकीकृत व्यवसाय गर्न सकिन्छ। एउटा मात्रै व्यवसायमा भर पर्नु भन्दा पनि विभिन्न व्यवसाय एउटै प्लेटफर्ममा चाहिँ विभिन्न खालका व्यवसायहरू गर्न सकियो भने चाहिँ आउटपुट थोरै भए पनि धेरै लिन सकिन्छ भनेर पहिलो कुरा उहाँबाट सिक्न सकिन्छ। दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि ह्याचरीबाट उत्पादन भएका खुस्टाहरू, मलहरू, त्यो लिटरहरू अर्थात् सुलीहरू चाहिँ मलको रूपमा बोट बिरुवाहरूमा प्रयोग गर्न सकिन्छ भनेर चाहिँ उहाँको यो दोस्रो फाइदा हो। तेस्रो के भन्दाखेरि एकै ठाउँमा यो 3टा व्यवसाय गर्दाखेरि सजिलै तिनै क्षेत्रमा मजाले समय दिन सकिन्छ। यसरी समय म्यानेजमेन्ट गर्न सकिन्छ भनेर चाहिँ तपाईँले लिन सक्नुहुन्छ। त्यसपछि एकै ठाउँमा धेरै खालका व्यवसाय भइसकेपछि ग्राहकहरूले पनि फलानु व्यवसाय छ भनेर चाहिँ राम्रो सन्देश जान्छ भनेर चाहिँ मैले बुझेको छु। र उहाँले अलिकति कमी कमजोरी सुरुको अवस्थामा के गर्नुभएको थियो भन्दाखेरि एउटै लटमा धेरै किसिमको अन्डा हाल्नुहुन्थ्यो र एउटै मेसिन हुँदाखेरि चाहिँ यसरी रिजल्ट अलिकति कम आउन जान्छ। त्यसैले उहाँले चाहिँ इन्क्युबेसन गर्ने छुट्टै र ह्याच गर्ने खालको छुट्टै मेसिन राख्नु भएर चाहिँ उत्पादन लिनुहुन्छ र रेगुलर रूपमा चाहिँ अन्डा हाल्नुहुन्छ। वर्षायाममा भएको कारणले चाहिँ अन्डाहरू पड्केको उहाँले पाउनुभयो, सङ्क्रमण भएको पाउनुभयो र त्यसपछि भनेको अलि पुरानो अन्डा चाहिँ हाल्नु हुँदैन। 20 दिन वा 15 दिन कटेको अन्डाहरू त्यति राम्रो रिजल्ट आउँदैन। त्यस्तै क्यान्डलिङ गर्नुपर्छ र क्यान्डलिङ कसरी गर्ने भनेर पनि जान्नुभएको छ। अन्डाहरू पुरानो भयो भने बर्खायामको अन्डाहरू सकेसम्म चाहिँ त्यो ब्याक्टेरियाले सङ्क्रमण गर्छ र मेसिन चल्दै गर्दाखेरि त्यो ब्याक्टेरियाहरूको ग्रोथ भएर चाहिँ पड्किएको उहाँले पाउनुभएको छ। यसरी पड्किँदाखेरि चाहिँ मेसिन दुर्गन्धित हुन्छ भनेर धेरै किसिमको अन्डाहरू राख्दा पनि 2 किसिमको मेसिन छ भने रेगुलर रूपमा राख्दै ह्याच गर्दै गर्न चाहिँ सकिन्छ। यसरी बनाउँदै गर्दाखेरि उहाँले चाहिँ 2टा थर्मोकोलको बक्स राखेर चाहिँ आफैले मेसिन पनि बक्स रेडी गर्दाखेरि हामीले चाहिँ यसरी वायरिङ सेटिङ गरिदिएका थियौँ र वायरिङ सेटिङ गर्दै गर्दाखेरि उहाँको फार्ममा ढिडोको परिकार पनि चाख्न पाइयो। त्यो चाहिँ एकदमै खुसीको कुरा हो। वास्तवमा तराईको मान्छेलाई ढिडो कस्तो हुन्छ, कसरी खानुपर्छ त्यो जान्न पाउनु नै सबसे ठुलो कुरा हो। मैले चाहिँ यसै भिडियोमा चाहिँ उहाँको नर्सरी पनि हाल्छु, किन भन्दाखेरि उहाँले ढिडो पकाउँदै गर्दाखेरि मैले नर्सरी घुम्ने मौका पाएँ। मैले चाहिँ यो भिडियो किन प्रस्तुत गर्दैछु भन्दाखेरि तपाईँले पनि योजनाहरू बनाउनुहुन्छ, विभिन्न किसिमका योजनाहरू बनाउनुहुन्छ। त्यसैमध्येका केही योजनाहरूलाई चाहिँ मूर्त रूप दिनको लागि तपाईँ आफैले आउटपुट निकाल्नको लागि चाहिँ पहल गर्नुपर्ने हुन्छ। हामी एउटा तपाईँको लागि चाहिँ माध्यम हुन सक्छौँ, तपाईँले आउटपुट लिन सक्नुहुन्छ। यो मेसिनमा 2 खालको अन्डालाई रोटेट गर्ने खालको सिस्टम छ। एउटा 360 डिग्री यसले रोल गर्छ, यो हातले देखाइरहेकोमा 360 डिग्री घुमाउँछ भने अर्कोमा 44 देखि 45 डिग्री एङ्गलमा यसले छड्के बनाउँछ वा टिल्ट गर्छ वा ढल्काउँछ यो माथिल्लो सेतोवालामा। यसरी जम्मा 2वटा, एउटा चाहिँ ढल्काउने एउटा चाहिँ रोल गर्ने, 2टै कम्बाइन भएको यो चाहिँ मेसिनमा छ। यो पछि अपडेट गरेको यो रोल गर्ने चाहिँ उहाँलाई एउटा ट्रे थपेर बनाउनु पर्ने भएको कारणले। त्यस्तै यसमा चाहिँ ह्याचर ट्रे तल छ। यसरी ह्याचर ट्रे अन्डा यसमा चल्ला बनिसकेपछि यो जुनसुकै 2टा ट्रे मध्येमा चल्ला बनिसकेपछि तल यसमा सार्ने हो, निक्लिने बेलामा यसमा सारिदिने हो र सजिलै चलाउन सकिन्छ यस्ता खालका मेसिनहरू। यो चाहिँ कम्बाइन खालको छ, 2टै ट्रेलाई कम्बाइन गरिएको छ भने कन्ट्रोलर यसको टाउको वा यसको कन्ट्रोल सिस्टम यो छ। यहाँ तपाईँले देख्दै हुनुहुन्छ STC1000। यसमा सबै रोल 3टा स्विच सिस्टम छ। यहाँ यसरी सबै अफ गरिदियो भने बत्ती आएको छ भनेर यो रातो मात्रै बल्छ, रातो खालको बत्ती। त्यस्तै यसलाई अन गर्नु पर्यो भने, फ्यानलाई अन गर्नु पर्यो भने यहाँ एउटा स्विच छ, आवाज सुन्दै हुनुहुन्छ, यहाँ चलिरहेको पनि छ। त्यस्तै अर्को यसरी थिच्यो भने लाइट बल्छ र
यो मोटरहरू चल्छ यसरी। तलको अन्डा पनि चलिरहेको छ। म एकचोटि फेरि चलाएर देखाउँछु। 10 सेकेन्ड मात्रै चल्छ यसरी। 10 सेकेन्ड ढल्काउँछ र फेरि बन्द भइहाल्छ। कोहीको अन्डा धेरै ठुलो छ। हजुर कोहीको अन्डा धेरै ठुलो छ। खोइ त ठुलै छ त कोही त। कति ठुलो अन्डा हो के? म त छक्क पऱ्यो अरे त्यतिकै। अब नर्मल साइजको त होइन नि। हजुर अपवादवाला अन्डाहरू त होइन नि। खोइ के छ अपवादमा हुन्छ नि। कोहीको अल्टर अन्डा हुन्छ कि। दुईटा रानी हो नि। त्यस्तो खालको कहिले काहीँ अप्ठ्यारो बनाउँछ। अन्डा यो भनेर चाहिँ नअट्ला जस्तो रहेछ। यति ठुल्ठुलो अन्डा चाहिँ त्यो चाहिँ झाँसको अन्डा हो कारणले होला कि। लास्टै ठुल्ठुलो रहेछ। यो चाहिँ यो ट्रे चाहिँ सबैलाई हुने खालको ट्रे हो कि। खासमा कुखुराको मात्रै ट्रे हो होइन। यत्रो साइजको अन्डालाई ठिक्क हुन्छ। यो एकदमै ठुल्ठुलो साइजको अन्डा छ कि। नभए त्यसलाई तल डुलाइदिने। त्यसो गर्दा नि हुन्छ एभरेज साइजको। यो तार निकाल्ने ठाउँ त काट्न पाए भयो। यसको टेम्परेचर र यता देखाएको टेम्परेचर जहिले पनि भेरिफिकेसन गर्नुपर्ने हुन्छ। भित्रको टेम्परेचर कति पुगेको छ भनेर। यहाँ 100 डिग्री फरेनहाइट देखाइरहेको छ। यो चाहिँ मेडिकल थर्मोमिटर। त्यस चाहिँ यहाँ मात्रै नभएर मैले यता पनि भेरिफिकेसन गरिरहेको छु। यसले चाहिँ 36.5 देखाइरहेको छ यताको ताप र। त्यस्तै यसमा कति देखाएको छ भन्दाखेरि 37 देखाएको छ। तपाईँले देख्दै हुनुहुन्छ यो मैले मार्क गरेको चाहिँ 38 हो। त्यो यहाँ मार्क गरेको 38 हो। यसले 37 हाराहारी देखाइरहेको छ। 37-38 को बिचमा। भनेपछि यो मेसिनको टेम्परेचर भेरिफिकेसन भइसकेको छ। हातलाई नै सानो पार भन्नु अरे क्या अब। किन ठुलो पार खोइ नअट्ने खालको होइन। आज चाहिँ बत्ती अत्याधिकै कटेको हो क्या त्यही कारण। पुरै खोलिदिने। आलु रगत आउनु भएन। खोल्नुहोस् खोल्नुहोस्। कोहीको छ नि। त्यो मेम्ब्रेनलाई टुटाउनु न हो त्यो पर्दालाई। आलु रगत चाहिँ आउनु हुँदैन है। यसरी फुटाउँदाखेरि आलु रगत आयो भने मर्छ। सुकिसकेको छ ठिक छ। सुकिसकेको छ फुटाउनु। भाइलाई नि सर जताततै के को टेन्सन।
यस्तै आउटपुट लिनको लागि तपाईँले योजना बनाउनु भएको छ ह्याचरी जन्य वा बायोटेक्नोलोजीको लागि दही कल्चरहरू त्यस्तै सुकुटी मेसिनहरू को लागि चाहिँ अबिराम एग्रोटेकलाई सम्झाउन सक्नुहुनेछ। अबिराम एग्रोटेकले विभिन्न किसिमको मेसिनहरू बनाउँदै आएको छ। नेपाली माटोमा नेपालीहरूलाई सुहाउँदो स्थानीय सरसामानहरू नै प्रयोग गरेर चाहिँ अबिराम एग्रोटेकले मेसिनहरू बनाउँदछ र सम्पर्कको लागि डिस्प्लेमा र डिस्क्रिप्सनमा पनि नम्बर पाउन सक्नुहुनेछ। कुनै परामर्शको लागि पनि हामीलाई सम्झाउन सक्नुहुनेछ। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।